नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल वन्स अगेन। आज चाहिँ शनिबारको दिन छ है, 24 गते, कार्तिक 24 गते। म चाहिँ एकदम एक्साइटेड छु है। एक्साइटेड किन छु भन्दाखेरि आज चाहिँ म लङ्कामा जाँदैछु। लङ्कामा रावणलाई भेट्न जाँदैछु भन्न मिल्दैन हैन। लङ्कामा चाहिँ रावणलाई भेट्न जाने हैन। लङ्का डी रिसोर्ट भन्ने माथि छ है। लङ्का डी रिसोर्ट भन्ने छ झोरबाट थोरै माथि है। त्यहाँ चाहिँ एटिभीहरू छ है, उनीहरूले रेन्टमा दिन्छन्। अस्ति मैले इन्स्टाग्राममा अलिअलि कुरा गरेको थिएँ हैन। अनि त्यही हो, दुईवटा एटिभी छन् रे तिनीहरूसँग हैन, हारमा दिनको लागि। अब आज गएर यसो बुझ्छु है के रहेछ। अनि सर्ट लाएर रेन्टमा लिएर चढ्न मिल्ने रहेछ भने सर्ट लाएर एकछिन चढेर रमाइलो गरेर अनि आउने हो है त। ल मान्छेहरू त हेर्दैनन्, बाइकवालाले गाडीवालाले हेर्नुपर्छ कि। मान्छेहरू त बाटो नहेरिकन हिँड्ने कुद्ने हो यता टोखामा। टोखा मात्र होइन, नेपालमै भनौँ। यस ए साँच्ची यहाँ यो आजदेखि त नेवारी खाना महोत्सव, नेवारी खाजा महोत्सव पो थियो त यार। म त बिर्सिरह। शनिबार जहिले हुन्छ भनिरहेको थिएँ, तर त्यही एक ठाउँमा सानो ठाउँमा छ त, त्यति मात्रै हो त। त्यहाँबाट त्यही भएर जान मिलेन है। हामी चाहिँ यताबाट अल्टरनेटिभ रोडबाट जानुपर्ने भयो। यस्तो घाम लागिरहेछ, त्यही पनि चिसो छ हौ। यस्तो बाक्लो ज्याकेट लगाउँदा पनि सिट यहाँको बाटो फेरि यस्तो छ। ल अब शनिबार त्यहाँ गर्नु परेपछि त यहाँ अल्टरनेटिभ बाटो राम्रो बनाउनु पऱ्यो नि त होइन। त्यो जान्ने मात्रै पल्टेर हुन्छ। यस्तो बाटो बनाएर अनि उता चाहिँ अनि यहाँको बाटो राम्रो बनाइदिनु पऱ्यो नि। उता त्यहाँ त्यसरी बाटो ब्लक गरेर नेवारी खाजा महोत्सव गर्ने हो भने त यहाँको बाटो अल्टरनेटिभ बाटो राम्रो बनाइदिनु पऱ्यो नि त होइन। अनि मान्छेले दुःख पाउने गरेर अनि त्यहाँबाट त्यो पपुलर हुने काम मात्र गरेर हुन्छ त। ल यस्तो बाटो छ यताको अल्टरनेटिभ बाटो होइन, यताको बाटो पनि राम्रो बनाइदिनु पऱ्यो। अनि पो त्यहाँ नेवारी खाजा महोत्सव राम्रोसँग चलाउनु पऱ्यो नि त होइन। सबै कुरा हेर्नुपर्छ है। लिडरसिप क्वालिटी भनेको त्यही हो। अब त्यहाँको वडा अध्यक्षहरूले त्यहाँ बाटो एक दिन शनिबारभरि ब्लक गरेर गर्ने हो भने त यो बाटो राम्रो बनाइदिनु पऱ्यो नि त। कमसेकम ट्राभलिङ मात्र भए पनि गरेर होइन। अनि एटलिस्ट अलिक सहज हुनु पऱ्यो। यस्तो धुलो खाइ अनि त्यहाँबाट यताबाट आउनु पर्ने। अनि त्यहाँबाट त्यहाँ चाहिँ नेवारी खाजा महोत्सव गरेर हुन्छ त। द्याट्स नट फेयर है। म नेवारी खाजा महोत्सवको विरोध गरेँ होइन मैले होइन, तर त्यो गर्दाखेरि चाहिँ सब कुराहरू म्यानेज हुने गरेर गर्नुपर्छ भन्ने कुरा मात्रै हो मेरो है। यस्तो कन्ट्रोभर्सियल कुरा गर्न खोजेँ होइन मैले। यस्तो दुःख पाएन नि त यताबाट मान्छेहरू। ल बिजोग रहेछ। यस तर म उताबाट त्यो गणेश थानतिरबाट गएको भए ठिक हुने रहेछ। यताबाट मलाई त्यो नेवारी खाजा महोत्सवै बिर्सिरहेँ मैले त। अब त्यो शनिबार जहिले पनि टोखामा त्यो खाजा महोत्सव हुन्छ अरे। अब त्यो पनि उता हाँडी गाउँतिर गरेछन्, त्यसकै देखा सिकी त होला। यस यस कता जान खोज्नु भएको रहेछ। यस यो गाडीले चाहिँ धुलो खाएर अरू भन्दा पनि यो गाडीले मलाई एकचोटि अगाडि जान्दै हुन्थ्यो यार। गाडीहरूले फेरि वास्तै हुँदैन क्या। बाइक आएर चाहिँ एउटा बाइकलाई जान्थ्यो भने त उसलाई सजिलो हुन्छ नि त होइन। उसले धुलो खुवाउँदै गइरह नि त होइन। अनि उसले एटलिस्ट थोरै उ गरिदियो भने त अनि पछाडि एउटा बाइकले त एटलिस्ट खानु परेन नि धुलो। यस यहाँबाट
सिधा यस्तो बाटो आउनु पाउने ठाउँमा ल अब म 15 मिनट जतिमा त्यहाँ लङ्कामा पुग्छु है। लङ्का भनेको एज आई अलरेडी सेड लङ्का टी रिसोर्ट भन्ने छ है। तपाईँहरू पनि आउनुहुन्छ भने त्यहाँ खानेकुराहरू पनि एकदम राम्रो छ, भ्यू पनि त्यहाँबाट बब्बाले देखिन्छ है। यताको सिटी भ्यू जङ्गलको ठ्याक्कै स्टार्टिङतिरै छ त्यहाँ है। स्टार्टिङतिर होइन, जङ्गलको बिचतिरै छ भनौँ न। त्यही ठ्याक्क हामी अस्ति मैले जागात भनेको थिएँ नि, जागातबाट झन्डा पार्क जाने र अनि त्यसपछि त्यहाँबाट उता माथि नुवाकोट जाने ठ्याक्क त्यो टर्निङ छ नि, त्यहाँ जहाँ चाहिँ त्यो तारकेश्वर नगरपालिका सकिन्छ नि, हो त्यहाँ हो है। अनि त्यहाँबाट चाहिँ त्यो एटिभी चाहिँ उता सूर्य चौरसम्म र अनि त्यसपछि यता चाहिँ त्यो झन्डा पार्कसम्म जान मिल्छ अरे होइन। यो तुमसे यूं मिलेंगे हमने सोचा न था। टन्नै आउँछ नि यहाँ राइड है। एकछिनमा भेटौँ न त है, माथि ठ्याक्क त्यो झोरतिर पुग्नलाई चाहिँ भेटौँला नि त है। ल म अस्ति यता स्केट खेल्ने ठाउँ स्केट पार्क आइसकेको छु है। प्रवीण मोटरसाइकल वर्कसप अनि माथि चाहिँ स्केट पार्क भन्ने के भन्ने अब त्यसलाई। आज त कस्तो शनिबार भएर हो कि गाडीहरू कति धेरै हो क्या। त प्लानिङ हेर्नु न त्यहाँ यो here I am. Hyundai. ठ्याक्क झोर जाने बाटो, झोर जाने र त्यहाँ बौद्धेश्वर जाने बाटो आइरहेको छु म है। बौद्धेश्वर पुग्न लागि बौद्धेश्वर इन अराउन्ड 3 मिनट्स है। यहाँ चाहिँ पुरै बाटो एक्सटेन्ड हुने काम भइरहेछ, वालहरू लाग्दैछ। गेलालबारी resort everywhere है, restaurants and resorts everywhere. म जान लाग्यो नि त्यतै हो है। यहाँ पुरै रमाइलो छ, मान्छेहरूको अहिले घुम्न सुम्न आउने यताउति गर्ने होइन, टन्नै आउँछन्। त्यहाँ चाहिँ एउटा पिङ पनि राखेको थिएँ, पिङ चाहिँ अहिले बन्द गरेको के अवस्था लाग्यो केटाहरूले।
बौद्ध जाने मान्छेहरू त अहिले पनि छन् त टन्ने के हो बागा जो मेरा है जाता क्या तेरा अहिले पनि झर्ना छ जस्तो लाग्यो मान्छेहरू आइरहेछन् टन्ने यो 2:30 भइसकेको छ है 2:30 भइसकेको छ मतलब 2:30 हुन लागिसकेको छ 2:23 भएको छ कस्तो चिसो के यता त बाक्लो ज्याकेट लगाएर पनि ठिकै भयो तपाईँहरूलाई पनि यो बाटो त कन्ठ भइसक्यो होला हौ मेरो भ्लग हेर्नुहुन्छ भने चाहिँ है मेरो भ्लगहरू रेगुलर हेर्नुहुन्छ भने यो बाटो कन्ठ भइसक्यो होला तपाईँहरूलाई लङ्का इन 3 मिनट पनि लाग्दैन अब लङ्का इन 1 मिनट हो यही आइपुगिसक्यो वी आर अलमोस्ट इन लङ्का गाइज यस द्याट इज लङ्का है यु गाइज क्यान सी मैले चाहिँ देखेँ यहाँ गोप्रोमा चाहिँ देखिँदैन होला लङ्का ओ सिट बाइक धोएर टिलीको बनाएर राखेको छ हिलो देखेपछि झ्याउ लाग्ने ओ के हो पुरै पानीको व्यवस्था गर्दै धुलो उडेर होला यस यहाँ चाहिँ पिङ अझै नै राख्दै छ बच्चाहरूलाई खेल्नलाई ठिकै हुन्छ Here I am in Lanka, guys. This is Lanka. Oh, ATV यहाँ छ ल guys. The ATV है मैले कुरा गरे हो अब एकछिन सर्ट तल यहाँ कुरा गरेर अनि त्यहाँबाट चढेर एकछिन झन्डा पार्कतिर जानु पर्ला जस्तो लाग्यो अहिले चाहिँ है अनि मैले चाहिँ एटिभी बुक गरेको छु है अनि तर यहाँ चाहिँ एकजना चाहिँ बस्नु हुँदो रहेछ होइन अनि सुरुमा उहाँहरूले राइड गरेर यस्तो यस्तो गर्ने सिकाउनुहुन्छ अरे अनि त्यसपछि चाहिँ अनि त्यहाँबाट हामीलाई राइड गर्न दिन्छन् रे सो लेट्स सी एक्सिलेटर भयो भने ठ्याक्क रोकिहाल्छ ब्रेक चाहिँ हत्तै हाल्नु पर्दैन यसलाई यो सही खतरा स्पिड कुदाउँछु ठ्याक्कै स्टेबल हुन्छ क्या रनिङमा चाहिँ वास्ता काट्नु हुँदैन पल्टिन सक्छ ओके एकैछिन है ब्रदर एकैछिन म 360 क्यामेरा निकाल्छु है
त्यो छैन नेपालमा त्यो अमेरिकनवालामा छ र यो सिएफ मोटरकोमा छैन त्यो एक्सिलेटरै झुक्किने मेन यसको प्रब्लमै एक्सिलेटर हो Yes. Okay. I'm riding the ATV है छैन ब्रेक छैन यता उ भएर अलि डर लाग्यो क्या यता पछाडि उ भएर सबभन्दा बढी चाहिँ एक्सिलेटरले झुकाइरहेछ क्या मलाई यहाँ त आइपुगिसकेछौँ त झर्ना पार्क त आइपुग्नु लागेको छ त हामी यो झन्डा पार्क आइपुग्नु लाग्यौँ है एकजना त्यही लङ्काको भाइ हुनुहुन्छ अनि त्यसपछि म छु राइड गरेर है लास्टै गाह्रो हुँदो रहेछ यो एटिभी राइड गर्न चाहिँ किनभने 4 पाङ्ग्रे हुन्छ एउटा त होइन अनि त्यसपछि यहाँ एक्सिलेटर चाहिँ यसमा चाहिँ फेरि ऊ हुँदो रहेछ क्या एक्सिलेटर चाहिँ यता त्यो चोक जस्तो हुँदो रहेछ त्यही भएर झनै गाह्रो हुँदो रहेछ नत्र त रमाइलो थियो यार Yes. Okay. अब यस्तोमा चाहिँ डर लाग्ने क्या मलाई मेरो गोप्रोले के गरिरहेछ हौ अघि रेकर्ड गरेँ भनेर गरेको टाइममा रेकर्ड भएन जस्तो लाग्यो है रेकर्ड नभएको रहेछ भने आजलाई यति गर्छु है रमाइलो भएको थियो है एटिभीको एक्सपिरियन्स अर्कै हुँदो रहेछ त्यो 4 पाङ्ग्रे भएको हुनाले त्यो 4 पाङ्ग्रे पनि फेरि त्यसमाथि त्यो ट्र्याक्टर सानो ट्र्याक्टरको टायर हुन्छ नि त त्यसमा अनि नेपालमा लिगल्ली त्यो चढ्नको लागि चाहिँ तपाईँलाई ट्र्याक्टरको लाइसेन्स चाहिन्छ है तपाईँको त्यो ट्र्याक्टरको लुपमा रजिस्टर भएर आएको हुन्छ है अनि त्यही भएर तपाईँलाई ट्र्याक्टरको लाइसेन्स चाहिन्छ त्यसमा अनि त्यसपछि त्यहाँबाट यस्तो चढ्नको लागि पनि तपाईँलाई त्यहाँ 4 व्हिलरको लाइसेन्स खोज्छ है तर यहाँ चाहिँ यो 2 व्हिलरको लाइसेन्सले पनि केटाहरूले चलाउन दियो होइन रमाइलो फिल भयो यति गर्छु है त आजलाई अघि त्यो रेकर्ड भएन कि जस्तो लागेर मैले फेरि रेकर्ड गरेँ है सी यू नेक्स्ट टाइम